सब्जेक्ट चाहिँ तिमीहरूलाई चाहिँ म पढाउँछु हैन। यसको सिलेबसमा जाँदाखेरि चाहिँ यो चाहिँ टोटल कोर्स कन्टेन्ट छ सिलेबस अनुसार चाहिँ। फर्स्ट च्याप्टरमा चाहिँ टेलिकम्युनिकेसन नेटवर्क चाहिँ तिमीहरूले पढ्छौ हैन 4 आवर्स। यसमा नेटवर्कमा चाहिँ के रे कस्तो खाले टेलिकम्युनिकेसन नेटवर्क नेपालमा पनि युज भइरहेछ र सबैतिर होल वर्ल्डमा चाहिँ कस्तो खाले टेलिकम्युनिकेसन नेटवर्क स्ट्यान्डर्ड नेटवर्क्सहरू युज हुन्छ त्यो बारे चाहिँ यसमा चाहिँ थ्योरिटिकल कुराहरू चाहिँ पढ्नेछौँ। त्यसपछि सेकेन्ड च्याप्टरमा चाहिँ ट्रान्समिसन मिडिया छ। ट्रान्समिसन मिडियामा चाहिँ पहिला कस्तो खाले ट्रान्समिसन मिडियम युज हुन्थ्यो टेलिकम्युनिकेसनमा अनि अहिले कस्तो खाले युज हुन्छ अनि के रे किन ट्रान्समिसन मिडियम जस्तै अब ट्रान्समिसन मिडियममा पनि कुरा गर्दाखेरि चाहिँ जस्तै घरबाट लोकल अफिसतिर एउटा ट्रान्समिसन मिडियम युज हुन्छ भने लोकल अफिस टु सेन्ट्रल अफिस अर्को युज हुन्छ। त्यसरी फरक फरक तरिकाले ट्रान्समिसन मिडियम चाहिँ युज हुन्छ। एउटै ट्रान्समिसन मिडियम चाहिँ घरदेखि लिएर सेन्ट्रल अफिससम्म चाहिँ युज हुँदैन। त्यो किन युज हुन्छ त्यो बारे चाहिँ डिटेल कुराहरू चाहिँ सेकेन्ड च्याप्टरमा चाहिँ पढ्छौँ। थर्ड च्याप्टरमा चाहिँ सिग्नल मल्टिप्लेक्सिङ छ हैन। मल्टिप्लेक्सिङ भन्दाखेरि तिमीहरूलाई अलरेडी थाहा छ मल्टिप्लेक्सिङ भनेको के हो। अब त्यति धेरै युजरलाई चाहिँ कसरी सर्भिस प्रोभाइड गरिन्छ, कसरी मल्टिप्लेक्सिङ कस्तो मल्टिप्लेक्सिङहरू युज गरिन्छ, पहिला कस्तो युज हुन्थ्यो अहिले कस्तो युज हुन्छ अनि डिफ्रेन्सेसहरू किन पहिला त्यस्तो युज हुन्थ्यो अहिले किन यस्तो यो मल्टिप्लेक्सिङ युज हुन्छ त्यो बारे कुराहरू पढ्छौँ। त्यस्तै गरी फोर्थ च्याप्टरमा चाहिँ डिजिटल स्विचिङ। अब डिजिटल स्विचिङ नै यसमा डाइरेक्टली किन राखेको छ किनभने जस्तै अब हाम्रो हरेक कुरा चाहिँ डिजिटाइज भइसकेको छ हैन। अब डिजिटल भइसकेको केसमा चाहिँ स्विचिङहरू कसरी चाहिँ हामीले अप्लाई गर्छौँ, डिजिटाइज स्विचिङ हामीले कसरी गर्छौँ यो बारे चाहिँ इन डिटेल एन्ड प्लस यसमा चाहिँ यो आवर नै हेर्दाखेरि 8 आवर्सको देखिरहेको छ हैन। यसमा चाहिँ कन्सेप्चुअली तिमीहरूले डिजाइन पनि गर्नुपर्छ। डिजिटल स्विचिङहरूको चाहिँ डिजाइनवाला क्वेसन के रे एक्जाममा पनि आउँछ। यसमा डिजाइनहरू पनि सिक्नुपर्छ। अनि स्विचिङहरू गर्दाखेरि मिक्स स्विचिङहरू पनि युज हुन्छ जस्तै टाइम स्विचिङदेखि लिएर स्पेस स्विचिङ कसरी मिक्स के रे डिजाइन गरेर अनि त्यस्तो खाले स्विचिङ कुन फिल्डमा युज गर्ने कसरी युज गर्ने त्योहरू बारेमा चाहिँ यसमा चाहिँ पढ्छौँ। डिजाइन के रे डिजाइनको कुरा गर्दाखेरि यो डिजाइनलाई नै न्युमेरिकल पनि बुझ्दा हुन्छ है। न्युमेरिकल खाले चाहिँ यसमा चाहिँ क्वेसनहरू आउँछ फोर्थ च्याप्टरमा चाहिँ। त्यस्तै गरी फिफ्थ च्याप्टरमा चाहिँ सिग्नलिङ सिस्टम छ। सिग्नलिङ सिस्टममा चाहिँ हाम्रो टेलिकम्युनिकेसनमा चाहिँ कस्तो खाले सिग्नलिङ सिस्टम युज भइरहेछ त्योहरू बारे चाहिँ पढ्छौँ। 4 आवर्सको छ। के रे ठ्याक्कै कुन सिग्नलिङ सिस्टमहरू युज हुन्थ्यो पहिला कस्तो युज हुन्थ्यो अहिले कस्तो युज हुन्छ त्योहरू बारेमा चाहिँ पढ्छौँ। सिग्नलिङ सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि जस्तै अब बेसिक सिग्नलिङ हामीले पढ्दाखेरि एनालग एन्ड डिजिटल सिग्नल पढ्छौँ हैन। त्यसमा पनि कस्तो खाले कसरी चाहिँ सिग्नल कसरी चाहिँ नेटवर्क डेभलप गरिन्छ, कसरी जस्तै भोइस पनि डेटा पनि कसरी एउटै च्यानलबाट चाहिँ पठाइन्छ कि डिफ्रेन्ट च्यानलबाट पठाइन्छ कि कसरी त्यसलाई चाहिँ ह्यान्डल गरिन्छ त्यो भोइस डेटा त्यो के रे सबै चाहिँ जस्तै ट्रान्समिटर टु रिसिभर पुर्याउँदाखेरि चाहिँ कसरी पुर्याइन्छ त्यो बारे चाहिँ यसमा पढ्छौँ। त्यसपछि टेलिफोन ट्राफिक छ हैन। यसमा चाहिँ न्युमेरिकल चाहिँ आउने हो बढी। टेलिफोन ट्राफिक यो च्याप्टरमा चाहिँ म्याक्सिमम न्युमेरिकल आउँछ। यसमा चाहिँ ट्राफिक कसरी ह्यान्डल गरिन्छ हैन। जस्तै इन्कमिङ सब्सक्राइबरहरूलाई चाहिँ कसरी सर्भ गरिन्छ अनि इन केस ट्राफिक एकदमै धेरै भयो भने चाहिँ कसरी चाहिँ तिनीहरूलाई चाहिँ के रे सर्भिस प्रोभाइड गर्ने हो, कुन मेथडबाट फर्स्ट कम फर्स्ट बेसिसबाट हो कि क्युइङ मेथडबाट हो कि ऱ्यान्डम पिकअप मेथडबाट हो कि कस्तो खाले मेथडबाट चाहिँ ट्राफिकलाई चाहिँ सेटिस्फाई गर्ने हो है। अनि ट्राफिक चाहिँ जस्तै कुन दिनमा कस्तो खाले ट्राफिकहरू आउन सक्छ त हैन। त्यो पनि भनेको जस्तै प्री के रे एक्जामिन्ड गरेर एउटा चाहिँ टेलिफोन ट्राफिकको चाहिँ मोडल डेभलप गरेको छ हैन। अनि त्यो मोडल अनुसार चाहिँ जस्तै बिहान चाहिँ कम ट्राफिक हुन्छ, यतिदेखि यति आवरमा चाहिँ ट्राफिक बढ्दै जान्छ, फेरि यतिदेखि यति आवरमा चाहिँ ट्राफिक अलिकति घट्छ, त्यसरी यतिदेखि यति आवर अनुसार पनि पर डेको चाहिँ ट्राफिकहरू चाहिँ डिटरमाइन गरिएको छ। यो भनेको चाहिँ एक्जामिन्ड गरेर निकालेको ट्राफिक हो। नेपालको केसको लागि चाहिँ छुट्टै एउटा ट्राफिक छ। अनि त्यही नै इफ हामीले ओभरअल के रे कन्ट्रीहरूको हेर्दाखेरि टेन्टेटिभली त्यस्तै नै ट्राफिक नै हुन जान्छ एभ्री डेमा चाहिँ।
जस्तै यतिदेखि यति आवरमा चाहिँ ट्राफिक चाहिँ बढी हुन्छ। सेम लाइक जस्तै के अरे भेहिकल ट्राफिक जस्तै बिहानै ट्राफिक कम हुन्छ, यतिदेखि यति आवरमा चाहिँ मान्छेहरू अफिस जान्छ, त्यही भएर ट्राफिक बढी हुन्छ। फेरि यतिदेखि यति आवरमा चाहिँ मान्छे घर फर्किन्छ, त्यही भएर ट्राफिक बढी हुन्छ है। त्यस्तै कन्सेप्टमा चाहिँ कुन आवरमा चाहिँ ट्राफिक बढी हुन्छ भनेर चाहिँ एउटा मोडल चाहिँ बनाएको छ होइन। त्यो मोडलबारे चाहिँ हामीले डिटेलली पढ्छौँ। अनि प्लस जस्तै कुनै स्पेसल डेमा पनि ट्राफिकहरू चाहिँ बढी हुन्छ, जस्तै के अरे फर इक्जाम्पल जस्तै वर्ल्ड कप भयो अर के अरे अनि के अरे कुनै स्पेसल डे जस्तै अब भुइँचालो आयो त्यतिखेर मान्छेले म्याक्सिमम कल ट्राईहरू गर्छ, त्यतिखेर पनि ट्राफिक बढ्छ। जस्तो स्पेसल केसको बारेमा पनि हामीले ट्राफिकको बारेमा पढ्दै त्यसको न्युमेरिकलहरू चाहिँ सल्भ गर्नुपर्छ। 7 च्याप्टरमा चाहिँ टेलिकम्युनिकेसन रेगुलेसन छ होइन। रेगुलेसन भनेपछि चाहिँ जस्तै हरेक कुरा जस्तै हरेक कुनै पनि कुरा डेभलप हुँदाखेरि चाहिँ एउटा प्रपर नियम अनुसार चाहिँ जानुपर्छ। ऱ्यान्डमली जस्तै ब्यान्डविड्थ तिनीहरूले पनि पाउँदैन र ऱ्यान्डमली ब्यान्डविड्थहरू चाहिँ युजरहरूलाई पनि तिनीहरूले दिन सक्दैन। एउटा प्रपर प्रोटोकल्स हुन्छ होइन। त्यो प्रोटोकलमा चाहिँ कसरी नेपालको टेलिकम्युनिकेसन चाहिँ चल्छ, तिनीहरूले कसरी ब्यान्डविड्थ चाहिँ पाउँछन्, तिनीहरूले कसरी अङ्सन गर्छन्, त्योहरू बारे चाहिँ हामीले यसमा पढ्छौँ है। यसमा चाहिँ कम्प्लिटली थ्योरी मात्रै आउने हो। र 8 च्याप्टर भनेको चाहिँ डेटा कम्युनिकेसन छ। डेटा कम्युनिकेसनमा चाहिँ तिमीहरूले कम्प्युटर नेटवर्क रिलेटेड कुराहरू चाहिँ पढ्छौ है। यति चाहिँ हो हाम्रो ओभरअल कोर्स कन्टेन्टमा। मार्क्स चाहिँ के अरे डिफाइन गर्दाखेरि यसरी मार्क्स दिएको छ, बट मार्क्सको डेभिएसन चाहिँ अलिकति मात्रै माथि तल मार्क्सको डेभिएसन हुन्छ। खासै यो सब्जेक्टमा चाहिँ बढी मार्क्सको डेभिएसन चाहिँ हुँदैन है। जस्तै यो 6 च्याप्टरबाट बढी मार्क्सको क्वेसन आउँछ भने 16 मार्क्सको नआएर 20 मार्क्सको पनि आइदिन सक्छ, अरू 17-18 मार्क्सको पनि आइदिन सक्छ। थोर बहुत चाहिँ डेभिएसन हुन्छ, धेरै डेभिएसन चाहिँ हुँदैन। यो चाहिँ तिमीहरूको रेफरेन्सेस भयो, बुकको रेफरेन्सेसहरू। अब लकडाउन खुलेपछि बुक चाहिँ तिमीहरूले लाइब्रेरीबाट यही बुक्सहरूमध्ये एउटा बुक दिन्छ है। त्यही के अरे तिमीहरूले लाइब्रेरीबाट पाउने बुक चाहिँ हाम्रो यो कोर्स कन्टेन्टको अनुसारले एकदमै पर्फेक्ट बुक छ। तिमीहरूले त्यो बुक चाहिँ पछिको लागि किन्दा पनि हुन्छ। जस्तै के अरे मास्टर्स नै गर्दाखेरि इफ कम्युनिकेसन फिल्डमै मास्टर्स गरिरहेछ भने तिमीहरूलाई त्यो बुक चाहिँ चाहिन्छ। अब अलिकति इन्ट्रोडक्सन गर्दाखेरि कुन सब्जेक्ट पढ्न गइरह हो भन्दाखेरि टेलिकम्युनिकेसन होइन। टेलिकम्युनिकेसन भनेको चाहिँ के हो है। यसमा हेर्दा तिमीहरूले देखिरह होला। टेलिकम्युनिकेसनलाई चाहिँ हामीले डिफाइन गर्दाखेरि चाहिँ टेली प्लस कम्युनिकेसन भनेर डिफाइन गर्छौँ होइन। जसमा चाहिँ टेलीको मिनिङ के हुन्छ त डिस्टेन्स, कम्युनिकेसनको मिनिङ चाहिँ ट्रान्समिसन एन्ड रिसिप्सन अफ इन्फर्मेसन है। कुनै पनि के अरे इन्फर्मेसन जुन चाहिँ हामीले डिस्टेन्स ट्रान्समिसन अर रिसिप्सन गर्छौँ त्यसलाई चाहिँ हामीले टेलिकम्युनिकेसन भन्छौँ है। त्यसो भए नर्मल कम्युनिकेसन र टेलिकम्युनिकेसनमा चाहिँ के डिफरेन्स भयो त? नर्मल कम्युनिकेसनमा के हुन्छ, डिस्टेन्स चाहिँ म्याटर चाहिँ गर्दैन होइन। नर्मल कम्युनिकेसनमा चाहिँ सानो डिस्टेन्स होस् अर के अरे लङ डिस्टेन्स होस्, त्यसमा डिस्टेन्सलाई चाहिँ एउटा प्यारामिटर चाहिँ बनाएको चाहिँ हुँदैन। बट टेलिकम्युनिकेसनमा चाहिँ प्रोभाइडेड डिस्टेन्स चाहिँ हुनुपर्छ, त्यही भएर नाम चाहिँ टेलिकम्युनिकेसन परेको है। वाट इज टेलिकम्युनिकेसन नेटवर्क भन्दाखेरि चाहिँ जसमा चाहिँ कलिङ सब्सक्राइबर हुन्छ र कल्ड सब्सक्राइबर हुन्छ है। सोर्स एन्ड सिङ्क अर डेस्टिनेसन, जसमा चाहिँ सोर्स हुन्छ, सिङ्क हुन्छ अर डेस्टिनेसन हुन्छ। अनि कलिङ सब्सक्राइबर र कल्ड सब्सक्राइबरको बिचमा चाहिँ मिडियम हुनुपर्छ। किनभने कम्युनिकेसन गर्दाखेरि तिम्रो ट्रान्समिटरबाट रिसिभरसम्म इन्फर्मेसन फ्लो हुँदाखेरि चाहिँ के हुनु पर्यो त? माध्यम चाहिँ हुनु पर्यो। कुन माध्यमबाट चाहिँ ट्रान्सफर भइरहेछ त?
है। अब त्यो माध्यम भनेको कस्तो कस्तो खाले हुन सक्छ, जस्तै वायर्ड नै च्यानल छ भने कस्तो खाले वायर्ड च्यानल हो त, अप्टिकल फाइबर हो कि कोएक्सियल केबल हो कि ट्विस्टेड पेयर हो कि कस्तो खाले वायर हो त। त्यही भएर यो तीनवटा कुरा मिलेर चाहिँ टेलिकम्युनिकेसन नेटवर्क चाहिँ भन्छ। इभोल्युसन अफ टेलिकम्युनिकेसन हेर्दाखेरि चाहिँ पहिला पहिला जस्तै कम्युनिकेट कसरी गरिन्थ्यो त, जस्तै आगोहरू बालेर होइन, जस्तै कुनै एउटा गाउँमा अर्को गाउँमा, एउटा गाउँदेखि अर्को गाउँमा चाहिँ इन्फर्मेसन फ्लो गर्नुपर्ने हुन्थ्यो भने आगो बालिन्थ्यो। अनि आगो बालेर चाहिँ जस्तै धुवा आउँदाखेरि चाहिँ पल्लो गाउँबाट चाहिँ धुवा आइरहेछ भनेपछि त्यहाँ चाहिँ अब केही घटना भएको छ, अरू त्यहाँ केही भोज छ, त्यस्तो गरी चाहिँ बुझिन्थ्यो। जस आगो बालेर चाहिँ इन्फर्मेसन चाहिँ फ्लो गरिन्थ्यो है। त्यसपछि चाहिँ के हुने गयो त, ड्रम बिटिङ। जस्तै एउटा गाउँदेखि अर्को गाउँमा इन्फर्मेसन फ्लो गर्नुपर्ने छ भने चाहिँ ड्रम बिट गरिन्थ्यो होइन। त्यहाँ जस्तै घोडामा बसेर ड्रम बिट गर्दै मान्छे नै हिँड्दै ड्रम बिट गर्दै जान्थ्यो। यसरी चाहिँ इन्फर्मेसन फ्लो गरिन्थ्यो। त्यसपछि चाहिँ के आयो त, पोस्टल सर्भिस आयो है। पोस्टल सर्भिसमा चाहिँ अब के अरे चिठी लेखेर मान्छेहरूले पठाउन थाल्यो, अनि मान्छेले नै त्यो चिठीलाई चाहिँ के अरे डेस्टिनेसनसम्म चाहिँ पुर्याउँथ्यो। त्यसपछि के आयो त, टेलिग्राफ आयो होइन। अनि त्यसपछि के आयो त, टेलिफोन सिस्टम आयो है। टेलिग्राफ चाहिँ कसरी काम गर्थ्यो त, कसैले के आइडिया छ सचिन? हजुर म्याम, टेलिग्राफले कसरी काम गर्थ्यो भने त? म्याम त के अरे फ्याक्स जस्तै हो र? हजुर, फ्याक्स जस्तै हो र? कसरी काम गर्थ्यो? अलिकति आफै पनि उसमा नेटमै हेरेर भन न, कसरी काम गर्थ्यो? नेटै चल्दैन काम सुरु भयो। वायर एलोङ अ वायर, स्पेसली इलेक्ट्रिकल कनेक्सनबाट वायर युज गरेर मेसेज ट्रान्समिसन गर्ने टेलिग्राफ भनिन्छ म्याम। अरू कसैले? मोस्ट कोड जेनेरेट गरेर म्याम, मोस्ट कोड जेनेरेट गरेर कपी कोड गरेर मोस्ट कोडलाई। कसले भन्यो? बिनेले भनेको हो। मोर्स कोड जेनेरेट गरेर गरिन्छ है। टेलिग्राफ भनेको जस्तै अहिले पनि जस्तै मिलिट्री सिस्टम्सहरूतिर टेलिग्राफ चाहिँ युज चाहिँ हुन्छ, किनभने टेलिग्राफलाई चाहिँ के अरे बडी के अरे इन्कोडेड हुन्छ नि, जस्तै सेक्युरिटी बेसिसमा चाहिँ अझ एडभान्स टेलिग्राफ सिस्टम चाहिँ युज चाहिँ गरिन्छ, जसमा टेलिग्राफमा के हुन्छ त, मोर्स कोड युज हुन्छ होइन, डट एन्ड ड्यासेस युज हुन्छ। अनि डट एन्ड ड्यासेस युज गरेर चाहिँ अब हाम्रो इन्फर्मेसनलाई चाहिँ इन्कोड गर्छ, अनि त्यसपछि त्यहाँ रिसिभर साइडमा चाहिँ डिकोडर हुन्छ, त्यसले डिकोड गरेर चाहिँ रिसिभरले चाहिँ पाउँछ है। के अरे मोर्स कोड गर्दाखेरि जस्तै अब के अरे कसले चाहिँ, तिमीहरूमा कसले मोर्स कोडको अस्ति प्रोजेक्ट गरेको थियो? प्रागीले होइन? लक्ष्मण हो। सबै लेटरको चाहिँ छुट्टै छुट्टै हुन्छ, जस्तै ए लेख्दाखेरि ए को छुट्टै हुन्छ, जस्तै कतिवटा डट कतिवटा ड्यासेस हुन्छ। डट र ड्यासेस कसरी छुट्याइन्छ त, ड्यासेसमा चाहिँ स्पेस दिइन्छ, डटमा चाहिँ क्लिक गरिन्छ स्विच, त्यसरी नै। त्यसरी चाहिँ टेलिग्राफ सिस्टम चाहिँ युज हुन्थ्यो पहिला पहिला चाहिँ, त्यसपछि चाहिँ टेलिफोन सिस्टम आएको। Like today's telecommunication technology have evolved from the earliest smoke signal to almost instant global transmission of large amount of data. यो pictorial view मा चाहिँ तिमीले देख्यौ। The early signaling and telegraphy मा चाहिँ के युज हुन्थ्यो त, पहिला semaphore युज हुन्थ्यो, a type of signaling in which visual cues represent letter or word है। त्यसपछि मोर्स कोड युज हुन्थ्यो, जसमा चाहिँ सर्ट अर लङ पल्सेसहरू युज चाहिँ गरिन्थ्यो, जसलाई चाहिँ हामीले डट अर ड्यासेस भन्थ्यौँ होइन। त्यसपछि चाहिँ डुप्लेक्सिङ, सिमल्टेनियसली। यो भनेको
के अरे जस्तै सिमाफोर भनिरहेको छ नि, अ टाइप अफ सिग्नलिङ जसले चाहिँ भिजुअल क्युज दिन्थ्यो टु रिप्रेजेन्ट लेटर अर वर्ड। यो भनेको तिमीहरूले फायर पनि बुझ्दा हुन्छ है, त्यसलाई पनि सिमाफोर बुझाउँछ। जस्तै त्यसले चाहिँ भिजुअल कुनै पनि सिग्नल होइन जसले चाहिँ हामीलाई भिजुअल क्युज दिइरहेछ, जसमा चाहिँ हामीले यसले के कुन इन्फर्मेसन भनिरहेको हो त है, त्यसलाई चाहिँ हामीले सिमाफोर भन्छौँ। मोर्स कोडको मिनिङ तिमीलाई थाहा नै छ, जसमा जुन चाहिँ टेलिग्राफमा युज हुन्छ। डट अर ड्यासेस, सर्ट पल्स र लङ पल्सलाई चाहिँ डट अर ड्यासेस भनेर डिफ्रेन्सिएट गरेको हुन्छ। त्यसले चाहिँ कुन क्यारेक्टर रिप्रेजेन्ट गरिरहेछ त्यो अनुसार चाहिँ इन्कोडिङ गरिन्थ्यो। अनि त्यसपछि चाहिँ डुप्लेक्सिङ। डुप्लेक्सिङ भनेको चाहिँ सिमल्ट्यानियसली ट्रान्समिट पनि गर्ने सिग्नल, रिसिभ पनि गर्ने सेम वायरबाट चाहिँ। अनि मल्टिप्लेक्सिङमा के हुन्छ त, इफ मल्टिपल युजर छ भने त्यो मल्टिपल युजरलाई चाहिँ कसरी चाहिँ हामीले ब्यान्डविड्थ चाहिँ दिने, जसको कारणले तिनीहरूले आफ्नो इन्फर्मेसन चाहिँ पठाउन पाओस्। अनि ब्यान्डविड्थ हामीसँग अरू च्यानल हामीसँग एउटै हुन्छ, त्यो एउटै च्यानलमा चाहिँ कसरी युजरहरूको इन्फर्मेसन चाहिँ ट्राभल गर्छ, त्यसलाई चाहिँ हामीले मल्टिप्लेक्सिङ भन्छौँ। यो के अरे अहिले मैले देखाएको स्लाइडमा चाहिँ एकदमै ब्रिफ कुराहरू ठ्याक्कै नोट मात्रै दिइरहेको छ होइन। नेक्स्ट क्लासमा चाहिँ म तिमीहरूलाई फाइलबाटै के अरे पढाउँछु, जसमा चाहिँ अर्लियर टेलिफोन सिस्टम चाहिँ कस्तो कस्तो खाले युज हुन्थ्यो र पछि चाहिँ कस्तो कस्तो खाले चाहिँ इभल्भ चाहिँ कसरी हुन गयो। जस्तै यसमा हेर्दाखेरि के देखिरहेछ, 1856मा चाहिँ वेस्टर्न युनियन टेलिग्राफ कम्पनी वाज फाउन्डेड अनि ओभर 2000 टेलिग्राफ अफिस अपरेटेड अक्रस द युनाइटेड स्टेट्स। अनि यो चाहिँ टेलिग्राफ सिस्टमको चाहिँ इक्जाम्पल हो, डायग्राम हो। टेलिग्राफ की इज युज टु सेन्ड मोर्स फेमस टेलिग्राफ मेसेज इन 1844। त्यतिखेर चाहिँ 1844मा चाहिँ यस्तो टेलिग्राफ सिस्टम चाहिँ युज हुन्थ्यो है। यहाँ चाहिँ थिच्ने चाहिँ यो बटन है, थिच्दाखेरि चाहिँ डट एन्ड ड्यासेस भनेर चाहिँ यता चाहिँ प्रिन्ट हुन्थ्यो। त्यसपछि यो डायग्राममा के देखिरहेछ त, के अरे बेल्स ओरिजिनल लिक्विड बेस्ड टेलिफोन ट्रान्समिटर छ र अ टनन अफ सेन्चुरी वाल माउन्टेड के अरे टेलिफोन छ। एउटा टेलिफोन जस्तै तिमीहरूले मुभीहरूमा पनि देखेको होला, हामीले पर्सनली एक्सपिरियन्स नगरे पनि त्यो जस्तै हामीले एउटा डिजिट थिच्दाखेरि चाहिँ टोटल पुरा रोटेट गर्नुपर्ने होइन, जस्तै सर्कुलर रोटेट गर्नुपर्ने। जस्तो 1 थिचिरहेको छ भने 1लाई फेरि पुरै सर्कुलरली रोटेट गर्नुपर्ने, त्यसै रिलिज गर्नुपर्ने। फेरि 2लाई क्लिक गर्दाखेरि फेरि सर्कुलरली रोटेट गर्नुपर्ने, त्यसपछि रिलिज गर्नुपर्ने। सबै चाहिँ कम्प्लिट रोटेसन चाहिँ हामीले इच डिजिटलाई गर्नु पर्थ्यो। ठ्याक्कै हामीले क्लिक गर्दाखेरि चाहिँ डाइरेक्ट सिग्नल चाहिँ जाँदैन थियो, हामीले रोटेट गर्नुपर्ने थियो। त्यस्तो खाले टेलिफोन सिस्टम चाहिँ मुभीहरूमा हेऱ्यो होला होइन, गोलो गरेर रोटेट गर्ने खाले हुन्थ्यो नि, याद छ? पुरानो पहिला चाहिँ त्यस्तो युज हुन्थ्यो। अनि पहिला अब कस्तो खाले पनि युज हुन्थ्यो, जस्तै छुट्टै माइक्रोफोन हुन्छ र छुट्टै स्पिकर हुन्छ भनेपछि दुईटा हुन्छ। एउटा कानमा चाहिँ छुट्टै राख्नुपर्ने हुन्थ्यो अनि अर्को चाहिँ माइक्रोफोनको लागि चाहिँ छुट्टै हातमा बोक्नु पर्थ्यो। त्यस्तो खाले टेलिफोन सिस्टम पनि हुन्थ्यो। त्यो पनि मुभीहरूमा हेऱ्यो होला, हामीले पर्सनल एक्सपिरियन्स नगरे पनि मुभीहरूमा चाहिँ त्यस्तो खाले टेलिफोन सिस्टमहरू चाहिँ युज गरेको चाहिँ देखाएको छौँ। त्यो भनेको पहिला युज हुन्थ्यो, जसमा चाहिँ के अरे त्यो त्यतिखेर के हुन्थ्यो त, एट अ टाइम चाहिँ के अरे हाफ डुप्लेक्स सिस्टम चाहिँ युज हुन्थ्यो। जस्तै कम्प्लिटली एट अ टाइम चाहिँ हामीले बोल्न र सुन्न चाहिँ सक्दैनथ्यौँ, त्यही भएर छुट्टै डिभाइस नै युज हुन्थ्यो। एउटा माइक्रोफोनको लागि, एउटा स्पिकरको लागि, अनि एउटा हातले कानमा राख्ने अनि एउटा हातले चाहिँ मुखनिर चाहिँ राख्ने। हाफ डुप्लेक्समा चाहिँ त्यस्तो सिस्टम चाहिँ युज हुन्थ्यो। अनि पछितिर फुल डुप्लेक्स हुँदाखेरि चाहिँ अहिले हामीले युज गरिरहेको चाहिँ टेलिफोन सिस्टम आएको। यो जुन बारे छ नि, यो बारे चाहिँ हामीले अलिकति अझ डिटेलमा चाहिँ पढ्छौँ है। यो टेलिफोन सिस्टम पहिलाको टेक्नोलोजी र अहिलेको टेक्नोलोजी बारे चाहिँ। पहिलाको टेलिकम्युनिकेसन नेटवर्क कस्तो हुन्थ्यो त, जस्तै हरेक सब्सक्राइबरसँग चाहिँ कनेक्ट गर्नुपर्ने हुन्थ्यो होइन। जस्तै यही डायग्राम तिमीहरूले हेर त, इफ 5वटा सब्सक्राइबर छ भने 5वटालाई नै 5वटासँग कनेक्टेड गरेको छ है, जसले गर्दाखेरि चाहिँ कतिवटा वायर लागिरहेछ। पहिला वायर कम्युनिकेसन जस्तै वायरली कनेक्टेड हुन्थ्यो भने कतिवटा वायर लागिरहेछ त, 5वटाले 5वटासँग कनेक्सन गर्दाखेरि काउन्ट गर त यो।
10 11 वटा छ 10 वटा 8 वटा सक्यो 8 9 9 वटा 9 वटा छ मैम 9 वटा छ हैन 9 वटा छैन यसले चाहिँ हाम्रो पजल जस्तो छ मैम 10 वटा यसलाई चाहिँ हामीले पोइन्ट टु पोइन्ट कनेक्सन भन्छौँ है जसमा चाहिँ हरेक युजरलाई हरेक युजरसँग चाहिँ कनेक्सन चाहिँ गरेको हुन्छ हैन यसलाई चाहिँ अझ सजिलो तरिकाले निकाल्दाखेरि चाहिँ तिमीहरूले यो फर्मुला युज गर्न सक्छौ इन पोइन्ट टु पोइन्ट कनेक्सन फर एन एन्टिटीज वी नीड n into n minus 1 divided by 2 भनेपछि 5 वटा सब्स्क्राइबर थियो 5 into 4 divided by 2 भनेपछि 10 आयो 10 वटा कनेक्सन थियो है 5 वटा सब्स्क्राइबरको लागि 10 वटा कनेक्सन युज गर्नुपर्ने थियो हैन भनेपछि जस्तै नम्बर अफ सब्स्क्राइबर पहिला त नम्बर अफ सब्स्क्राइबर त एकदमै कम थियो लिमिटेड थियो जस्तै हामीले नि आफैले एक्सपिरियन्स गर्दाखेरि चाहिँ एउटा गाउँमै एकजनाको मात्रै टेलिफोन सिस्टम त्यसपछि बिस्तारै एउटा टोलमा एकजनाको टेलिफोन सिस्टम त्यस्तै गरी आउँदै गयो अनि नम्बर अफ सब्स्क्राइबर कम हुँदाखेरि चाहिँ पोइन्ट टु पोइन्ट कनेक्सन चाहिँ फिजिबल थियो बट जति नम्बर अफ सब्स्क्राइबर दिनदिनै बढ्न थाल्यो त्यति धेरै चाहिँ अब पोइन्ट टु पोइन्ट कनेक्सन गर्दाखेरि चाहिँ त्यति धेरै एक्सपेन्सिभ पर्ने गयो हैन एउटा युजरलाई हरेक युजरसँग वायरली कनेक्ट गर्दाखेरि चाहिँ धेरै महँगो पर्थ्यो त्यो युजरलाई पनि अनि त्यही भएर टेलिफोन हामीले कल गर्दाखेरि चाहिँ बढी हामीले पैसा तिर्थ्यौँ अनि थोरै के अरे टाइम हामीले बोल्दाखेरि पनि हाम्रो बिल चाहिँ धेरै आउँथ्यो रिजन चाहिँ त्यही थियो जस्तै कनेक्सनको अनुसारले पनि इन्स्टलेसनको अनुसारले पनि हामीलाई महँगो पर्थ्यो पहिलाको टेलिफोन सिस्टम चाहिँ महँगो हुन्थ्यो है अनि अर्को प्रब्लम के देखा पर्यो त जस्तै कुनै युजर चाहिँ अब ऊ चाहिँ कम्प्लिटली डिस्कनेक्टेड भयो फर इक्जाम्पल यहाँबाट ऊ कम्प्लिटली फ्यामिली चाहिँ विदेशतिर सर्यो भनेपछि उसको हरेकजनासँग डिस्कनेक्सन गर्नुपर्ने त्यो पनि एउटा के अरे हेक्टिक भनौँ न हरेकजनासँग त्यसको अब वायर चाहिँ डिस्कनेक्ट गर्नुपर्ने त्यो पनि एउटा प्रब्लम थियो अर्को प्रब्लम के थियो जस्तै 100 वटा युजर अलरेडी कनेक्टेड छ एकअर्कासँग फेरि एउटा अझै युजर आयो भनेपछि त्यो युजरलाई फेरि त्यो 100 जनासँग कनेक्सन गर्दाखेरि फेरि त्यो के अरे हेक्टिक खाले हुन्छ नि अनि प्लस एक्सपेन्सको अनुसारले पनि बढी एक्सपेन्सिभ त्यस्तो खाले चाहिँ पर्थ्यो त्यही भएर पोइन्ट टु पोइन्ट कनेक्सन हटायो हैन पोइन्ट टु पोइन्ट कनेक्सन चाहिँ फिजिबल चाहिँ देखेन अनि त्यतिखेर चाहिँ कस्तो सिस्टम ल्यायो त स्विचिङ सिस्टम चाहिँ ल्यायो all these links form a network with point-to-point links among all entities known as fully connected network. The number of links required in fully connected network becomes very large even with moderate value of n. हैन सानो value of n लिँदाखेरि पनि हाम्रो number of connection चाहिँ धेरै हुने गयो between subscriber है त्यही भएर चाहिँ हाम्रो स्विचिङ सिस्टम चाहिँ डेभलप भएको है यो भनेको अघिको कुरा भनेको स्विचिङ सिस्टम डेभलप नभएको केस थियो अब चाहिँ स्विचिङ सिस्टम डेभलप हुँदाखेरि के मात्रै हुने भयो त हरेक युजर चाहिँ त्यो स्विचिङ सिस्टमसँग चाहिँ मात्रै कनेक्टेड हुने भयो जस्तै यता चाहिँ एन युजर छ भने एन सब्स्क्राइबर छ भने त्यो सब्स्क्राइबर केसँग कनेक्टेड छ त स्विचिङ सिस्टमसँग हैन अनि त्यसै गरी यता चाहिँ फेरि अर्को एन सब्स्क्राइबर छ भने है अब त्यो स्विचिङ सिस्टम चाहिँ कतातिर राखिन्छ त जस्तै हामीले त टेलिफोन सिस्टम मात्रै देखेछौँ स्विचिङ सिस्टम लोकल अफिसमै राखिन्छ कि सेन्ट्रल अफिसमा राखिन्छ कि कसरी राखिन्छ कस्तो कस्तो खाले स्विचिङ सिस्टम्सहरू हुन्छन् हैन के अरे त्योहरू बारे चाहिँ हामीले पछाडि अझ इन डिटेल चाहिँ स्विचिङ सिस्टमको बारेमा पढ्छौँ अहिलेको लागि बुझ्दाखेरि स्विचिङ सिस्टमको काम के हुन्छ त एउटा सब्स्क्राइबर्समा के अरे एउटा सब्स्क्राइबरलाई चाहिँ अर्को सब्स्क्राइबरसँग चाहिँ कनेक्सन गरिदिने है यता मल्टिपल स्विचेसहरू हुन्छ हैन अहिले चाहिँ इन प्रेजेन्ट चाहिँ हामीले कस्तो खाले स्विचिङ सिस्टम युज गरिरहेको त डिजिटल स्विचिङ सिस्टम चाहिँ हाम्रो अफिसहरूमा चाहिँ युज हुन्छ है के हुन्छ त धेरैवटा स्विचेसहरू हुन्छ अहिले एकदमै के अरे नेभ तरिकाले बुझ्दाखेरि चाहिँ धेरैवटा स्विचिङ सिस्टम हुन्छ जस्तै सब्स्क्राइबर 1 ले फर इक्जाम्पल यताको सब्स्क्राइबर एनसँग कनेक्सन गर्नु पर्यो हुन्छ भने यसले कल डायल गर्छ नम्बर डायल गरेपछि स्विचिङ सिस्टमले पाउँछ त्यो नम्बर अनि त्यो सिग्नल पाइसकेपछि चाहिँ कुन युजर हो कुन रिसिभर हो भनेर उसले सेलेक्ट गर्छ अनि त्यो अनुसारको चाहिँ यसलाई योसँग कनेक्सन गरिदिन्छ
यसलाई S1 लाई SN सँग कनेक्सन गर्दाखेरि इन केस फेरि S2 ले SN सँग कनेक्सन गर्न खोजिरहेछ भने यसलाई फेरि SN नम्बरको सिग्नलिङ सिस्टमलाई दिन्छ। यो सिस्टमले चाहिँ चेक गर्दाखेरि यो लाइन बिजी छ भनेर देखाउँछ अनि फेरि यसलाई चाहिँ ब्याकमा चाहिँ बिजी सिग्नल भनेर पठाइदिन्छ है। त्यसरी चाहिँ सबै काम चाहिँ स्विचिङ सिस्टमको हुन्छ। यसमा के देखा पर्यो त हरेक सब्स्क्राइबरसँग कनेक्सन नै हुनु परेन हैन, जसले गर्दाखेरि चाहिँ सजिलो भयो। बाँकी सबै बाँकी सबै कामहरू चाहिँ स्विचिङ सिस्टमले नै गरिरहेछन् हैन। त्यही भएर हाम्रो पहिलाको स्विचिङ सिस्टम कस्तो थियो र अहिलेको स्विचिङ सिस्टम कस्तो त स्विचिङ सिस्टममै ध्यान दिएर चाहिँ स्विचिङ सिस्टमलाई अझ धेरै दिनदिनै एडभान्स चाहिँ बनाउन गइरहेछन् है। अनि कनेक्सन पनि जस्तै अब स्विचिङ सिस्टमहरुमै कस्तो खाले पहिला कनेक्सन थियो, अहिले कुन कनेक्सन छ, त्योहरु बारेमा पनि हामीले पछितिर स्विचिङ सिस्टमकै बारेमा इन डिटेल पढ्दाखेरि चाहिँ यो कुरा हेर्छौं। बेसिस अफ स्विचिङ सिस्टम हेर्दाखेरि चाहिँ स्विचिङ सिस्टममा के हुन्छ त इनलेट एन्ड आउटलेट हुन्छ हैन। अनि स्विचिङ म्याट्रिक्स हुन्छ। स्विचिङ म्याट्रिक्स इन सेन्स जस्तै स्विचेसहरु हुन्छ त्यो कस्तो फर्मेटमा चाहिँ अरेन्जमेन्ट गरेको हुन्छ त्यसलाई चाहिँ हामीले स्विचिङ म्याट्रिक्स भन्छौं। टाइप्स अफ कनेक्सन गर्दाखेरि कस्तो कस्तो खाले कनेक्सन हुन्छ त एउटा लोकल कल हुन्छ। लोकल कल भनेको जस्तै लोकल कल कसलाई भन्छ तिमीहरुले अहिलेसम्म कस्तो कललाई लोकल कल बुझ्छ भन त? विनय छ क्लासमा, विनयले नै भन त। विनय छ क्लासमा? निदाई पनि उठाउ। करणले नै भन। जुन चाहिँ जी कोड पोस्टल कोड हुन्छ नि सेल कोड के त्यो एरियाको अनि त्यस्तै भित्र गर्यो भने चाहिँ लोकल कल भन्छ। हो है। यो जुन सबै टर्महरु छ नि यो सबै टर्महरु तिमीहरुको लागि नयाँ टर्महरु चाहिँ छैन, सबै सुनिरहेको युज भइरहेको टर्महरु है। लोकल कल भनेको जस्तै सेम एरियामा कल गरिरहेछौं भने जसमा चाहिँ कुनै अफिस चाहिँ सेन्ट्रल अफिस चाहिँ इन्टरेक्सन छैन, लोकल अफिस इन्टरेक्सन हुन सक्छ हैन, त्यसलाई चाहिँ हामीले लोकल कल भन्छौं है। लोकल अफिस इन्टरेक्सन हुन सक्छ और सिम्पली एउटा स्विचिङ सिस्टम नै इन्टरेक्सन हुन सक्छ जसले गर्दाखेरि चाहिँ हाम्रो कल चाहिँ एउटा युजरदेखि एउटा सब्स्क्राइबरदेखि अर्को सब्स्क्राइबरसम्म कनेक्टेड हुन्छ, त्यसलाई चाहिँ हामीले लोकल कल भन्छौं है। अर्को टर्म के छ त टाइप अफ कनेक्सनमा इनकमिङ कल, आउटगोइङ कल, ट्रान्जिट कल। ट्रान्जिट कल भनेको नट लोकल कल है। एउटा एरियादेखि अर्को एरियामा चाहिँ इफ हामीले कल गरिरहेछौं भने त्यसलाई चाहिँ ट्रान्जिट कल भन्छौं। अर्को एउटा चाहिँ यसमा टर्म के छ ट्यान्डेम कल भनेर पनि हुन्छ है, जसमा चाहिँ एउटा अब ट्यान्डेम र ट्रान्जिटमा चाहिँ के हुन्छ त ट्रान्जिटमा चाहिँ एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीमा और एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा कनेक्सन गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले ट्रान्जिट भन्छौं। त्यस्तै गरी अर्को टर्म के छ त फोल्डेड नेटवर्क। यो सिम्पली अहिले चाहिँ हामीले टर्महरु मात्रै पढिरहेछौं है। यो टर्महरुको बारेमा चाहिँ और यो टर्महरु युज हुने कुराहरु चाहिँ नेक्स्ट क्लासमा चाहिँ पढ्छौं। As one connection can be given to one line for a time, only N by 2 connection are established. आउटपुट इनपुट बनाएर फेरि जोडे हा। अनि के बुझिरहेछ जस्तै यसमा 1 लाई योसँग कनेक्सन गरिरहेछ हैन, अनि 3 लाई योसँग कनेक्सन गरिरहेछ। अब बाँकी 2 र 4 ले कनेक्सन गर्न सक्छ त हेर त।
सक्छ होला नि 2 ले फेरि ब्याक 1 सँग कनेक्सन छ नि त 2 ले 1 सँग कनेक्सन गर्न सक्छ त हेर त राम्ररी 2 माथिको कुरा पनि पढ है माथिको कुरा के लेखिरहेछ त्यो पनि त्यही लाइन सँगै कनेक्टेड छ फोल्डेड नेटवर्क क्रिएट गरेको छ हैन जसमा चाहिँ के हुन्छ त जस्तै n को लागि n/2 कनेक्सन किनभने यो 2 कताबाट आएको हो त यहाँबाट आएको हो नि त हैन भनेपछि 2 लाइन त बिजी भइसक्यो हो कि हैन भनेपछि यसले योसँग कनेक्सन फेरि गर्न मिल्छ त मिल्दैन नि किनभने 1 पनि बिजी छ यो 1 को लाइन हो नि त अनि यो 2 को लाइन हो 1 पनि बिजी छ 2 पनि बिजी छ त्यस्तै गरी 3 लाई 4 सँग कनेक्सन गर्दाखेरि चाहिँ 3 पनि बिजी भयो 4 पनि बिजी भयो त्यही भएर यो दुईटा आइडियली भयो त्यही भएर n ओडा केरे नेटवर्कको लागि इनलेटको लागि n/2 कनेक्सन मात्रै पोसिबल हुन्छ फोल्डेड नेटवर्कमा चाहिँ यस म्याम ल अर्को चाहिँ के छ त क्लासिफिकेसन अफ स्विचिङ सिस्टम यो चाहिँ तिमीहरुको एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट क्वेशन हो क्लासिफिकेसन अफ स्विचिङ सिस्टम के हुन्छ र म्यानुअल र अटोमेटिक म्यानुअली कसरी स्विचिङ गरिन्थ्यो र अटोमेटिक कसरी स्विचिङ गरिन्थ्यो अघि नै मैले के भनिसके अघि नै तिमीले स्विचिङ सिस्टमको चाहिँ बक्स हेर्दाखेरि मैले के भने स्विचिङ सिस्टम त स्विचिङ सिस्टम ल्यायो हैन पोइन्ट टु पोइन्ट हटाएर तर कस्तो खाले स्विचिङ सिस्टम ल्यायो त पहिला कस्तो खाले थियो र अहिले कस्तो खाले हुन गयो त्यसमा चाहिँ धेरै फरक पर्ने केरे धेरै फरक हाम्रो आउटपुटको केसमा र युजरहरुलाई सर्भिस दिने केसमा देखि लिएर धेरै कुरालाई फरक पर्ने गयो एक्सपेन्स देखि लिएर हैन लङ डिस्टेन्स ट्राभल देखि लिएर अरु केरे इन्टरफेरेन्सेसहरुको कुराहरुमा पहिला चाहिँ इनिशियली चाहिँ कस्तो खाले स्विचिङ सिस्टम ल्यायो त म्यानुअल स्विचिङ सिस्टम ल्यायो हैन त्यसपछि चाहिँ अटोमेटिक हुने गयो अटोमेटिकमा पनि इलेक्ट्रोमेकानिकल अनि त्यसपछि चाहिँ इलेक्ट्रोमेकानिकलमा पनि स्टेप बाइ स्टेप स्ट्रगर और क्रस बार युज भयो अनि इलेक्ट्रोनिकमा चाहिँ स्पेस डिभिजन टाइम डिभिजन त्यसै गरी टाइम डिभिजनमा पनि डिजिटल एनालग अनि डिजिटलमा पनि स्पेस स्विच टाइम स्विच कम्बिनेसन स्विच अहिलेको प्रेजेन्ट केसको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो केरे वर्ल्ड वाइडली नै भनौं न कुन स्विचिङ सिस्टम युज हुन्छ त यही कम्बिनेसनल स्विच जसमा चाहिँ स्पेस स्विच पनि युज हुन्छ टाइम स्विच पनि युज हुन्छ अब यो सबैको बारेमा चाहिँ हामीले केरे इन डिटेल पर्सन जसमा चाहिँ नाममै म्यानुअल भनिरहेछ भनेपछि मान्छे चाहिन्छ स्विचिङ गर्नलाई हैन सिस्टम त अब त्यहाँ सिस्टम थियो नि हैन जस्तै त्यो सिस्टमसँग चाहिँ सबै सब्स्क्राइबर कनेक्टेड थियो जस्तै यो डायग्राम हेर्छ यो डायग्राम पेनले कसरी चलिरहेछ लेजरमा 3 यहाँ हेर त यो डायग्राम यसमा के देखिरहेछ यहाँ स्विचिङ सिस्टम त छ हैन बोर्ड चाहिँ छ तर यसमा सब्स्क्राइबर चाहिँ यता कनेक्सन छ अर्को सब्स्क्राइबर चाहिँ यतातिर कनेक्सन छ तर यो स्विच गर्दाखेरि चाहिँ यो कसले गर्ने त अटोमेटिक हुन्थ्यो कि म्यानुअल हुन्थ्यो भन्दाखेरि म्यानुअल स्विचिङ सिस्टममा मान्छे नै चाहिन्थ्यो एउटा डेडिकेटेड मान्छे हुनु पर्थ्यो जसले चाहिँ स्विचिङ गरिरहेछ जसले चाहिँ अब जस्तै यहाँबाट टेलिफोनबाट हामीले कल डायल गर्यौं हैन नम्बर डायल गर्यौं यहाँबाट सिग्नल गयो सिग्नल गइसकेपछि अब यहाँ बसेको मान्छेले चाहिँ यताको चाहिँ बत्ती चाहिँ बल्थ्यो हैन एउटा बल्ब यता राखिन्थ्यो हैन अनि त्यो बत्ती बलिसकेपछि चाहिँ यहाँ बसेको मान्छेले चाहिँ बुझ्थ्यो यो सब्स्क्राइबरलाई चाहिँ सर्भिस चाहिन्छ भनेर अनि त्यसपछि चाहिँ यसले फोन उठाउँथ्यो है त्यो मान्छेले नै फोन उठाउँथ्यो त्यो मान्छेले चाहिँ यहाँ भएको जस्तै हेडफोनहरु लगाएको हुन्थ्यो हैन अनि उले कल उठाएपछि चाहिँ अनि यहाँको मान्छेले के भन्थ्यो मलाई यो सब्स्क्राइबरसँग कनेक्सन गरिदिनु भनेर भन्थ्यो अनि त्यसपछि चाहिँ यसले चाहिँ ओके भनेर उले भनेको सब्स्क्राइबरसँग चाहिँ उसलाई चाहिँ कनेक्सन गरिदिन्थ्यो
भनेपछि 100% म्यानुअल थियो अनि प्राइभेसी पनि भएन जस्तै मैले कसैलाई कल गरिरहेको छु यहाँ बसेको मान्छे फर एक्जाम्पल अब ह्युमन बिङ नै इरिटेटेड मोडमा छ भने इफ हामीले कनेक्सन गरेको सब्सक्राइबर आइडल पनि छ भने यसले मान्छेले चाहिँ अनि तपाईँको सब्सक्राइबर बिजी छ भनेर पनि भनिदिन पाउँथ्यो है त्यस्तो खाले हुन्छ जस्तै 100% ह्युमन डिपेन्डेन्ट उसको मोडमा डिपेन्ड सकेट चेन्ज गरिदिनको लागि के अरे सुनेर कता कनेक्सन गर्ने त्यो थाहा पाइसकेपछि चाहिँ सकेट युज गरेर कनेक्सन गरिदिन्थ्यो अनि अपरेटरले चाहिँ हेडफोनहरू युज गर्थ्यो त्यसै गरी नम्बर अफ अपरेटर चाहिँ अफिसमा चाहिँ युज हुन्थ्यो भनेपछि म्यान पावर पनि बढी लाग्थ्यो त्यतिखेर एउटा सिम्पली हाम्रो स्विचिङ गर्दाखेरि गर्नलाई नै म्यान पावर नै धेरै लाग्थ्यो म्यानुअल स्विचिङमा चाहिँ त्यो म्यानुअल स्विचिङ चाहिँ उसले चाहिँ पर्सनस म कनेक्सन गरिदिरहेछु भनिरहेछ हामी कुरेर बसिरहेको छौँ हैन कुरेर बस्दाखेरि चाहिँ हाम्रो बिल पनि त्यति नै जस्तै म इन्क्रिज भइरहेछ त्यतिखेर के हुन्छ एउटा चाहिँ प्रब्लम जस्तै जहाँनिर अपरेटरले चाहिँ मान्छेलाई चाहिँ अलिकति बढी बेड पुर्याउँथ्यो भने किनभने बिल अलिकति बढी आओस् भनेर है त्यस्तो पनि स्ट्राटेजीहरू युज हुन्थ्यो बिल पनि बढी हुन्थ्यो अनि त्यस्तै प्रब्लम्सहरू चाहिँ के अरे हुन्छ नि जस्तै अब मैले कल गरिरहेछु कल गरी मेरो सब्सक्राइबर बिजी छ मेरो रिसिभर बिजी छ तर त्यो बिजी इन्फर्मेसन पाउनलाई पनि मैले बिल पे गर्नु परिरहेछ जस्तै मैले कल गरेँ त्यो मान्छेले उठायो त्यो मान्छेले के भन्यो तपाईँको युजर चाहिँ बिजी छ भने भन्यो त्यो भन्नलाई पनि मेरो बिल त उठ्यो त्यस्तो खाले प्रब्लमहरू एक्सपेन्सिभ पनि हुन्थ्यो हैन अनि त्यही भएर म्यानुअल स्विचिङ सिस्टम चाहिँ केही समयको लागि चाहिँ म्यानुअल स्विचिङ सिस्टम चाहिँ रह्यो त्यसपछि चाहिँ म्यानुअल स्विचिङ सिस्टम चाहिँ हटायो जतिखेर चाहिँ अटोमाइज चाहिँ हाम्रो सिस्टम हुन गयो मैले अलि भर्खर भने प्राइभेसी लो हुन्थ्यो स्लोवर प्रोसेस हुन्थ्यो टाइम कन्ज्युमिङ हुन्थ्यो बिल पनि बढी आउँथ्यो मोर टाइम रिक्वायर्ड व्हेन लोड इन्क्रिजेस जस्तै एउटै मान्छेमा एट अ टाइम त्यो अपरेटरलाई चाहिँ लोड पनि बढी हुन्थ्यो त्यो मोड डिपेन्डेन्ट पनि हुन्थ्यो त्यसपछि चाहिँ अटोमेटिक स्विचिङ सिस्टम आयो हैन अटोमेटिक स्विचिङ सिस्टममा इलेक्ट्रोमेकानिकल स्विचिङ सिस्टम र इलेक्ट्रोनिक स्विचिङ सिस्टम इलेक्ट्रोमेकानिकल स्विचिङ सिस्टम बुझ्दाखेरि चाहिँ आज क्लास चाहिँ यति मात्रै गरौँ है त बाँकी चाहिँ हामीले नेक्स्ट क्लासमा चाहिँ अरूहरू कुरा पढ्छौँ प्लस के अरे टेलिफोन टेक्नोलोजीको बारेमा पनि अहिले मैले अलिकति ब्रिफली मात्रै तिमीहरूलाई डायग्राम देखाएँ त्यो पनि अझ धेरै राम्ररी चाहिँ पढ्न चाहिँ पर्छ नेक्स्ट क्लासमा चाहिँ त्योहरू पनि म तिमीहरूलाई देखाउँछु